अब इन्फाइनाइट सिरिजको अर्को टाइप, हेre's another type. कहिले कस्तो हुन्छ नि एउटै स्ट्रक्चर इन्फाइनाइटली रिपिट गरेर सोधिन्छ, जस्तै x मा पावर x मा फेरि अर्को पावर x x हुँदै गएको छ। सो यस्तो केसमा इट इज पोसिबल टु डिफरेन्शिएट द फंक्शन। अब यस्तो केसमा हामी के गर्छौँ भने एउटै कुरा इन्फाइनाइटली रिपिट भएको छ भने द्याट स्ट्रक्चर क्यान बी डिफरेन्शिएटेड भनेको अब यसलाई मैले कसरी लेख्न सक्छु y इक्वल्स टु x टु द पावर x इट गोज अल द वे अप टु इन्फिनिटी, यसरी इन्फिनिटीमा जान्छ। अब यसलाई यति स्ट्रक्चर मात्रै हेर्ने हो भने यसलाई मैले कसरी लेख्न सक्छु y इक्वल्स टु x टु द पावर y लेख्न सक्छु, किन यो पनि x टु द पावर x टु द पावर, यो पनि वास्तवमा फेरि y नै हो। सो वी क्यान राइट y इक्वल्स टु x टु द पावर y। इट क्यान बी कन्भर्टेड टु अ फाइनाइट स्ट्रक्चरमा कन्भर्ट गर्न मिल्छ बाइ रिप्लेसिङ द्याट y। त्यो स्ट्रक्चरलाई रिपिट भएको फर्स्ट रिपिटेसन पछाडिको पार्टलाई चाहिँ हामीले y ले रिप्लेस गर्ने भने इट क्यान बी चेन्ज टु द फर्म लाइक दिस। अब भेरिएबल टु द पावर भेरिएबल देख्ने बित्तिकै दिमागमा के आउनु पर्यो, वी टेक लग एन्ड सिम्प्लिफाई एन्ड देन डिफरेन्शिएट। ओके, सो वी टेक लग अनि यतापट्टि y एक्चुअली प्रपर्टी पनि अप्लाई गर्ने, लग लिए लग y इक्वल्स टु y ln of x। अब हाम्रो डाइरेक्ट मेथड अप्लाई गर्नलाई हाम्रो y ln of x चाहिँ लेफ्ट साइडमा आउनु पर्यो। अब देयरफोर अब हाम्रो मेथड अनुसार वी गो एन्ड डिफरेन्शिएट बाइ द डाइरेक्ट मेथड वी लर्न earlier. So this is ln of y को डेरिभेटिभ 0 with respect to x, ln of x को डेरिभेटिभ 1 upon x। अब y को रेस्पेक्टमा गरेको 1 upon y, y को 1 into ln of x। यसलाई फर्दर सिम्प्लिफाई गर्यो भने के भयो त भन्यो भने यो y माथि गएर माइनस माइनस प्लस y स्क्वायर भयो, x तल आएर बस्यो अनि 1 minus y ln of x। अब यस्तो अप्सन हाम्रो यो आन्सर अप्सनमा कतै दिनुपर्छ, लेट्स हैव लुक y स्क्वायर डिवाइडेड बाइ x 1 minus y ln of x, दिस इज y स्क्वायर x 1 minus and this is the right answer। भनेको यस्तो क्वेसनमा आन्सरलाई त्यति धेरै चेन्ज गर्न मिल्दैन। नर्मली व्हाट यु गेट इज नर्मली द राइट आन्सर इन द अप्सन। भनेको फर्दर सिम्प्लिफिकेसन नर्मली कुनै पनि केसमा पोसिबल हुँदैन। सो हियर द रिपिटेड स्ट्रक्चर हामी यसरी वर्कआउट गर्ने। ओके, लेट्स कन्टिन्यू द सिमिलर टाइप एक्जाम्पल। रिपिटेसनको टाइप फरक होला तर स्ट्रक्चर एउटै रिपिटेसन छ। यसमा चाहिँ कसरी रिपिट भयो, y इक्वल्स टु e टु द पावर y प्लस e टु द पावर फेरि पावरमा y प्लस e टु द पावर y प्लस यही तरिकाले अप टु इन्फिनिटीसम्म रिपिट भएको छ भनेपछि अब रिपिटेसन यहाँबाट सुरु भएको छ। दिस इज द फर्स्ट टाइम इट स्टार्ट टु बिङ रिपिटेड, केही कुरा त्यहाँ रिपिट हुने भएको भएर अब यसलाई हामीले लेट्स हैव लुक। सो यहाँ चाहिँ यसमा चाहिँ no, let me do a correction here, otherwise this is not practically possible. So let's do a small correction over in the question. So here's the correction. So rather than y we have to have a x over here, यो x यो फेरि x यो x हुँदै जानुपर्छ है। So some typos is there, that's okay. So we start y e to the power x plus e to the power x plus e to the power x up to infinity. This is how it looks like है त। अब यस पछाडि रिपिटेसन सुरु भएको छ। लेट्स हैव अ लुक एट द रिपिटेसन। यसलाई we can write y equals to e to the power x plus y। नाउ इन्फाइनाइटली रिपिट भएको स्ट्रक्चर यसको ठाउँमा y राख्यौँ अनि यो चेन्ज भयो। अब यो y minus e to the power x into e to the power y equals to 0। We don't need log on this case, log लिनु जरुरी छैन, but you can take log if you want। अब यसलाई फेरि हाम्रो डाइरेक्ट टेक्निकबाट जाउँ, dy upon dx equals to minus y को डेरिभेटिभ 0 e को पावर x को e को पावर x into e to the power y divided by y को 1 e to the power x constant e to the power y to the power y। सिम्प्लिफाई गर्यो भने e to the power minus minus plus e to the power x plus y divided by 1 minus e to the power x plus y। Let's have a look, we have this answer or not। अब यो केसमा चाहिँ द आन्सर इज e to the power x plus y you can replace by y upon 1 minus y गर्न मिल्यो। So but none of the answer, first three answer match गर्दैन। कहिलेकाहीँ the question has a structure like this। यस्तो पनि क्वेसन हुन सक्छ जहाँ हामीलाई कुनै पनि आन्सर राइट नदिएर डीमा none of the answer is right भन्यो भने this is what it is है त। dy upon dx भनेको, so we normally कहिलेकाहीँ some cases it could be like this भनेको रेगुलर आन्सर राइट आन्सर नदिएर त्यहाँ भएको अप्सन अरु अप्सन दिएर एउटामा चाहिँ none of the answer is right भन्यो भने this is an example of that type of question। Okay, here is another similar type question। अब त्यस्तै टाइपको अब रुटको स्ट्रक्चर भित्र रिपिटेसन छ भनेपछि अब यहाँ हेर्नु है त, रिपिटेसन कहाँबाट सुरु भयो भन्दाखेरि यहाँ पछि चाहिँ रिपिटेसन सुरु भयो। दिस इज हाउ द रिपिटेसन, दिस इज द प्लेस वेयर रिपिटेसन स्टार्टेड। त्यही रिपिटेसन पहिला रुट भित्र x प्लस रुट भित्र y अनि फेरि रिपिटेसन स्टार्ट भयो भनेपछि सो हाउ वी डु इट, सो y इक्वल्स टु रुट, लाइक यतिकै राखे यो रुटलाई x प्लस रुट अन्डर यो y को प्लस। अब यसको ठाउँमा दिस इज अगेन बेसिकली त्यही y को यसको ठाउँमा y लेखेँ भने आई मेड द स्ट्रक्चर अफ फाइनाइट टाइप स्ट्रक्चर। द इन्फाइनाइटबाट चेन्ज गरेर फाइनाइट स्ट्रक्चरमा कन्भर्ट गरियो। अब यति गरिसके पछाडि अब यसलाई स्क्वायरिङ बोथ साइड गर्यो भने y स्क्वायर इक्वल्स टु x प्लस 2y को स्क्वायर रुट। अलिकति सिम्प्लिफाई गर्यौँ। अब यसलाई सिम्प्लिफाई गर्यो भने यसलाई y स्क्वायर माइनस x गर्यो भने 2 स्क्वायर रुट अफ 2y, स्क्वायर रुट हटाइदियो भने के हुन्छ त भन्यो भने y स्क्वायर माइनस x होल स्क्वायर इक्वल्स टु 2y। अब यसलाई के गर्दियौँ, एकचोटि सिम्प्लिफाई गरेर अनि डिफरेन्शिएट गर्दियौँ भनेको यो y स्क्वायर माइनस x को होल स्क्वायर माइनस 2y इक्वल्स टु 0। अब हामीले पढेको डाइरेक्ट मेथड एप्लाई गर्ने, इट्स ओके। dy upon dx equals to minus sign x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा यहाँ भित्र x छ। सो f of x to the power n जस्तो भयो। f of x to the power n भनेको n f of x to the power n minus 1। अब यो भित्रको डेरिभेटिभ गर्दा y स्क्वायर को डेरिभेटिभ 0 माइनस x को डेरिभेटिभ माइनस 1, यसमा त y नै छैन, डेरिभेटिभ 0 भयो। अब विथ रेस्पेक्ट टु y ले गरियो भने फेरि y समथिङ टु द पावर या फंक्शन अफ y टु द पावर n भने जस्तो भयो। सो 2 यो y स्क्वायर माइनस x टु द पावर 2 माइनस 1 इन्टु अब यसको डेरिभेटिभ 2y भयो, x को डेरिभेटिभ 0 भयो माइनस 2y को डेरिभेटिभ 2, यो चाहिँ सिम्पली 2 मात्रै भयो। अब यसलाई फर्दर सिम्प्लिफाई गरौँ भनेको यो माइनस र माइनस प्लस भयो 2 इन्टु y स्क्वायर माइनस x को डिवाइडेड बाई, अब यहाँबाट 2 कमन लियो भने पनि राम्रै छ। लेट्स टेक 2 कमन लियो भने कति भयो 2y स्क्वायर माइनस x माइनस 1। दिस इज व्हाट वी जस्ट डिड भनेको सिम्पली 2 कमन लिएर अब क्यान्सल गरेर हेरौँ। अब यति हामीले सिम्प्लिफाई गर्न सक्छौँ। लेट्स हैव लुक अप्सनले के भन्छ त। अब वी फिगर आउट द आन्सर एन्ड लेट्स हैव लुक अप्सनमा यही आन्सर छ कि छैन। लुक्स यो b चाहिँ मोर क्लोज टु दिस जस्तो देखिरहेछ। सो y स्क्वायर माइनस x डिवाइड बाई 2 y क्यूब माइनस एकचोटि यसलाई मल्टिप्लाई गरेर हेऱ्यो भने लेट्स हैव लुक यो y स्क्वायर माइनस x डिवाइडेड बाई यो 2y क्यूब माइनस 2xy minus 1, 2y cube minus 2xy minus 1, and this is the right answer for this question. Okay, so you have an example where you have infinitely repeated structure, just हामीले finite structure convert गर्यौं, simplify गर्यौं, differentiate गर्यौं, and then we got the value of the derivative. Okay. अब आयो once after we discuss about the derivative of infinite structure, now we move on to the central part of this derivative. Normally we central part is what that is the derivative of inverse trigonometric function. Inverse trigonometric function को derivative very important in the sense like यसमा certain identities apply गर्न जानिएन भनेदेखि it is not easy to get the derivative of the inverse trigonometric function.
भनेको अब what is the first hand you need to remember, first thing that you need to remember before you differentiate an inverse trigonometric function भनेको पहिलो केसमा तिमीले के जान्नु पर्यो त भन्दाखेरि whatever form what is the form of inverse trigonometric function is given त्यही फर्ममा डाइरेक्टली सकेसम्म डिफरेन्शिएट नगर्ने भनेको हाम्रो आइडिया चाहिँ त्यसलाई सिम्प्लिफाई गर्ने अनि मात्रै डिफरेन्शिएट गर्ने कोसिस गर्ने अब इन्भर्स ट्रिगोनोमेट्रिक फंक्शनमा यदि फंक्शनलाई सिम्प्लिफाई गर्न जानिएन युजिङ सम आइडेन्टिटीज जानिएन भने त्यसको डेरिभेटिभ वुड बी नर्मली डिफिकल्ट टु इभ्यालुएट एकदम राम्रो गाह्रो प्रोसेसमा जान्छ सो फर्स्ट पोइन्ट इज वी समहाउ ट्राई टु सिम्प्लिफाई द इन्भर्स ट्रिगोनोमेट्रिक रिलेसन गिवन टु डिफरेन्शिएट अनि त्यसपछि मात्रै डिफरेन्शिएट गर्ने कोसिस गर्ने सो द्याट इज द आइडिया है त अब के रिलेसनहरु जुन हामीलाई यो सिम्प्लिफाई गर्न एकदम हेल्प गर्छन् सो त्यो मध्येको एउटा यो रिलेसन चाहिँ एकदम युजफुल मैले 10 ब्रैकेट पाई अपन 4 + x लाई 1 + 10x डिवाइड बाइ 1 - 10x लेख्न पाउँछु बाइ डाइरेक्टली युजिङ द फर्मुला कसरी यसको फर्मुला यो 10 पाई अपन 4 + 10x डिवाइडेड बाइ 1 - 10 पाई अपन 4 into 10x अब 10 पाई अपन 4 एज भ्यालु 1 सो 1 + 10x 1 - 10x अब कहिलेकाहीँ व्हाट इज द डेरिभेटिभ अफ दिस भन्ने भन्दा गाह्रो पनि हामीलाई यसमा यही फर्ममा अब यसको डेरिभेटिभ चाहिँ यसमा कन्भर्ट गरेर गर्न सजिलो भयो के भनेको यो भनेको यसको डेरिभेटिभ डाइरेक्टली आइहाल्छ सो दिस इज भेरी युजफुल रिलेसन अब यसैलाई मैले sin x अपन cos x गर्ने बित्तिकै इक्वल्स टु cos + sin डिवाइड बाइ cos - sin भेरी युजफुल आइडेन्टिटी अब यसैलाई यसको कन्जुगेटले मल्टिप्लाई डिवाइड गरेर cos + sin cos x + sin x को तलमाथि मल्टिप्लाई गर्ने भने दिस इज कन्भर्टेबल टु दिस यसमा कन्भर्ट गर्न मिल्छ अब यसलाई स्क्वायर गरेर स्क्वायर रुट लियो भने cos + sin को होल स्क्वायर भनेको 1 + sin 2x cos - sin को स्क्वायर होल स्क्वायर 1 - sin यसमा पनि कन्भर्ट गर्न मिल्छ दिस आर अल आइडेन्टिटी भनेको सबै एउटै हो सो यु कैन चेन्ज वन फर्म इन्टु द अनदर फर्म रुटलाई यसले सबैलाई 10 पाई अपन 4 + x लाई रिप्लेस गर्न पाइन्छ दिस इज अ भेरी युजफुल आइडेन्टिटी नेक्स्ट इन दिस वाइ अनदर आइडेन्टिटी जुन नर्मली धेरैचोटि युज गरिसकेका छ सबैजनाले सो 10x can be written sin x upon cos x भेरी गुड यो त पढेको कुरा हो अब यो sin x लाई मैले के गर्न सक्छु 1 - cos 2x डिवाइड बाइ यो cos यसलाई आई क्यान राइट लाइक sin x ले तलमाथि मल्टिप्लाई गर्दियो भने sin x into cos x अनि sin square x भयो sin square x भनेको 1 - cos 2x डिवाइडेड बाइ 2 हुन्छ सो 2 sin रुट यो भनेको यो हो अब यसलाई स्क्वायर गरेर स्क्वायर बोथ साइड गरेर हेर त स्क्वायर बोथ साइड गर्यो यो त्यसपछि टेकिङ स्क्वायर रुट गर्यो भने अनि sin square x भनेको 1 - cos 2x डिवाइड बाइ 2 cos 2 cos square x भनेको 1 + cos डिवाइड बाइ 2 हुन्छ यु गेट दिस रिलेसन भनेको र आइडिया इज 10x can be written like this यसरी लेख्न सकिन्छ यो एक्सप्रेसनको भ्यालु भनेको 10x हो कहिले हामी यो डिरेक्सनमा जानुपर्ने हुन्छ सो दिस आर भेरी युजफुल आइडेन्टिटी अब त्यो बाहेक सम अफ द रिलेसन that are very useful while differentiating inverse trigonometric functions are given by this भनेको यो केसमा यो these are the very useful identities भनेको 2 tan inverse x can be converted to cos inverse 1 - x square 1 + x square sin inverse 1 2x 1 + x square tan inverse 2x 1 - x square this can be obtained very easily by x को ठाउँमा tan theta राख्ने बित्तिकै आइहाल्छ what is the idea behind this why you need this to differentiation भन्यो भने यदि कसैले what is the derivative of this भन्यो भने it is not easy to differentiate that function तर यो फंक्शन र यो फंक्शन इक्वल हो भन्ने बित्तिकै we can instantly differentiate this function भनेको यो रिलेसन भन्दा यसलाई डिफरेन्शिएट गर्न सजिलो हुन्छ के सो we trying to change the form into that form where it is easy to differentiate यही सिमिलरली इमेजिन गरे यो यसको डेरिभेटिभ सोध्यो भने यसलाई यही फर्ममा डिफरेन्शिएट गर्नु भन्दा यो फर्ममा डेरिभेटिभ गर्न धेरै सजिलो हैन इट क्यान बी यो त एक स्टेपमा आउँछ यो भन्दा यसको डेरिभेटिभ सजिलो यसभन्दा त्यही भएर राइट साइडमा भएको कम्प्लेक्स स्ट्रक्चरको डेरिभेटिभ गर्न गाह्रो हुने भएको भएर हामीले यसलाई सिम्पल स्ट्रक्चरमा यो फर्मुलाबाट चेन्ज गर्न सक्छौं एन्ड देन वी आफ्टरवर्ड वी क्यान डिफरेन्शिएट यसरी डिफरेन्शिएट गर्न सकिन्छ अब यस्तै रिलेसन वी हैव मोर रिलेसन्स लेट्स कन्टिन्यू विथ द रिलेसन्स यहाँ यो सम रुट डिफरेन्स रुट प्रडक्ट रुल पनि खूब काम लाग्छ sin इन्भर्स x + sin इन्भर्स y भन्ने दिस इज अ रेगुलर 11 क्लासमा पढेको बेसिक आइडेन्टिटी सबैजनालाई राम्ररी थाहा छ सो एउटा कुरा चाहिँ ख्याल गर यो tan इन्भर्सको केसमा यो प्रडक्ट इज लेस देन 1 देन दिस इज द लेस देन 1 हुँदाखेरि चाहिँ यो हुन्छ अब बिगर देन 1 हुँदाखेरि चाहिँ दिस इज पाई प्लस गर्नुपर्छ है त यो एउटा चाहिँ सम्झिराख बट अब यहाँ इभन इफ आई मेन्सन दिस इज पाई प्लस गरे पनि डेरिभेटिभको केसमा इट डजन्ट मेक अ डिफरेन्स केही फरक परेन किन यसको डेरिभेटिभमा मैले यो रिलेसन भनेको यो युज गर्नु र यो भनेको यो युज गर्दा केही फरक परेन बिकज वन साइड डिफरेन्स पाईको डेरिभेटिभ 0 हुन्छ पाई इज अ कन्स्टेन्ट सो इट हैज अ 0 डेरिभेटिभ सो डजन्ट मेक अ डिफरेन्स व्हेन व्हाटएभर यु युज इन द केस वेयर यु आर डिफरेन्शिएटिङ द फंक्शन फंक्शनलाई डिफरेन्शिएट गर्ने केसमा चाहिँ यो रिलेसनमा त्यति धेरै डराउनु किन परेन यो पाई प्लस पाईले केही फरक परेन इट्स द सेम थिङ अब अर्को रिलेसन वी हैव मोर रिलेसन्स दिस आर भेरी युजफुल सो sin इन्भर्स x + cos इन्भर्स x पाई अपन 2 tan इन्भर्स cot इन्भर्स पाई अपन 2 यो पनि युज हुन्छ इफ गिवन दैट यसको डेरिभेटिभ कति भने डाइरेक्टली यु क्यान राइट 0 किन यो सम अफ दिस टु फंक्शन हैज डेरिभेटिभ सम अफ दिस फंक्शन इज पाई अपन 2 इज कन्स्टेन्ट कन्स्टेन्टको डेरिभेटिभ 0 हो सो डेरिभेटिभमा यस्तो आइडेन्टिटीले एकदम हेल्प गर्छ सो थिंग्स क्यान बी डन इन्स्टेन्टली वन्स यु आर एबल टु युज द आइडेन्टिटीज एउटा यो हो अर्को पनि छ यो दिस इज कल्ड रेसिप्रोकल फर्म एउटा फर्म अर्को फर्ममा लानुको sin इन्भर्सलाई cosec इन्भर्समा रेसिप्रोकेट गर्न सकिन्छ cos इन्भर्स टु sec इन्भर्स tan इन्भर्स cot इन्भर्स एन्ड भाइस वर्सा यो त पनि जान्न मिल्छ है त यो पनि एउटा थाहा भइराखौँ लेट्स अर्को रिलेसन दैट वी नीड यो नेगेटिभ अफ द इन्भर्स यो sin इन्भर्स - x sin इन्भर्स x हुन्छ अर्ड फंक्शन यो पनि अर्ड फंक्शन सो इट इज लाइक -x अनि पाई - cos इन्भर्स x -x गर्दा पाई - cot इन्भर्स यो रिलेसन पनि कहिले युजफुल हुन्छ यो रिलेसन पनि थाहा भइराखौँ है त सो दिस आर अल द थिंग्स आई रिभ्युड लिटल बिट मैले 11 क्लासतिर पढ्दाखेरिको बेसिक ट्रिग्नोमेट्रीलाई रिभ्यू गरे अब यो किन चाहियो एकछिन पछि यसको इम्पोर्टेन्ट आउँदै गर्छ सो अब यसपछिको लिस्टमा दिस इज जान्नै पर्ने यो बेसिक इन्भर्स ट्रिग्नोमेट्रिक डेरिभेटिभ्सहरु यो जानिदैन भने हामी अरु केसमा डेरिभेटिभ क्याल्कुलेट गर्न सक्दैनौं सो दिस अब यसमा एउटा राम्रो पछि हामीले अगाडि c बाट स्टार्ट हुने सबै फंक्शनको डेरिभेटिभ नेगेटिभ साइनमा आउँछ भन्दा थियो यहाँ पनि ठ्याक्कै त्यही फलो भइराछ यो को फंक्शनको इन्भर्सहरुको डेरिभेटिभ सबै नेगेटिभमा छ -1 -1 -1 अब अनि यसको राम्रो पछि sin इन्भर्स x को डेरिभेटिभ इज एक्ज्याक्टली अपोजिट अफ दिस इक्वल अपोजिट छ tan इन्भर्स को cot इन्भर्स को इक्वल अपोजिट छ sec इन्भर्स चाहिँ इक्वल अपोजिट अफ दिस भनेको त्यहाँ इक्वल अपोजिट डोमेन पनि ख्याल गर्न एउटा लेस देन 1 मा भ्यालिड यो एभ्रीवेयर भ्यालिड मोड x बिगर देन 1 मा भ्यालिड हुन्छ यो फर्मुला चाहिँ जान्नै पर्छ बिकज अल्टिमेटली अल द ट्रिग्नोमेट्रिक फंक्शन इभेन्चुअली सिम्प्लिफाइड टु बेसिक ट्रिग्नोमेट्रीमा कन्भर्ट हुने हुनाले यो नजानिकन फाइनल आन्सर आउँदैन यो चाहिँ जान्नै पर्ने कुराहरु अब एक दुईटा कुरा अलि ख्याल पनि गर्नुपर्छ जस्तै tan इन्भर्स x को डेरिभेटिभ हामीले यहाँ हेर्यो भने इट्स 1/1 + x स्क्वायर छ जुन चाहिँ जहिले पनि पोजिटिभ हुन्छ भनेको अब tan इन्भर्स x को डेरिभेटिभ जहिले पनि पोजिटिभ हुन्छ भने हामीले के दिमागमा आउँछ डेरिभेटिभ पोजिटिभ हुँदो रहेछ अलवेज अलवेज इन्क्रिजिङ फंक्शन यो अलवेज डिक्रिजिङ फंक्शन छ यस्तो इन्फर्मेसनहरु पनि आउँछ के डेरिभेटिभबाट यो डेरिभेटिभहरु भेरी युजफुल वेल लेटर अन when you integrate the function त्यहाँ पनि काम लाग्छ सो फर्मुला भेरी मच निडेड यो चाहिँ नभइ नहुने अब डिपेन्डिङ अन द रिलेसन्स नाउ अब म यो आई बिगिन विथ सम एक्जाम्पल अन इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन सो अब यहाँ यो बिफोर स्टार्ट वर्क आउट सम प्रब्लम अन द इन्भर्स ट्रिग्नोमेट्रिक एउटा कुरा चाहिँ के थाहा पाइराख्नु भन्दाखेरि
कुनै पनि इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शनलाई सिम्प्लिफाई नगरिकन सकेसम्म डिफरेन्शिएट नगर्ने सो हियर द फर्स्ट क्वेसन अब मैले यसलाई एज इट इज फर्ममा आई क्यान डिफरेन्शिएट दिस फंक्शन गर्न सक्छु द प्रोसेस माइट बी लिटल अलिकति लामो हुन सक्छ अब हाउ डु आई सिम्प्लिफाई दिस अब यो कसरी सिम्प्लिफाई गर्ने हो भने पहिला सिम्प्लिफाई गर्न कोसिस गरौँ हामीसँग कुनै स्ट्यान्डर्ड डाइरेक्ट आइडेन्टिटी छैन भनेपछि अब एउटै तरिका भनेको यो cos x लाई मैले साइनमा कन्भर्ट गर्न सके भने त साइन इन्भर्स अफ साइन त इन्भर्स फंक्शनबाट क्यान्सल भएर जान्छ भनेको अब यो cos x लाई sin x यो फर्स्ट क्वाड्रेन्टमा पर्छ यसलाई सबभन्दा बेस्ट वुड बी दिस पाइ अपन 2 माइनस x गरियो भने त यो cos x भनेको sin पाइ अपन 2 माइनस x भनेको cos x हो साइन इन्भर्स र साइन चाहिँ क्यान्सल भयो सिमिलरली प्लस यतापट्टि cos इन्भर्स गर्यौं यो साइनलाई cosमा कन्भर्ट गर्यौं बाइ डुइङ cos पाइ अपन 2 माइनस x अब के भयो sin इन्भर्स sin भनेको क्यान्सल भयो पाइ अपन 2 माइनस x प्लस पाइ अपन 2 माइनस x अब सिम्प्लिफाई भयो अब यति भइसक्यो नाउ गो एन्ड डिफरेन्शिएट अब डेरिभेटिभ गर्यो भने कति आयो दिस इज dy अपन dx यो 0 भयो -1 प्लस 0 -1 दैट इज -2 भनेको सिम्प्लिफाई गर्न जान्यो भने इट विल बी इजी टु डिफरेन्शिएट दिस फंक्शन अब पछि गएर यही रिलेसन दिएर व्हाट इज द एन्टी डेरिभेटिभ पनि सोध्न मिल्छ के यस्तो आइडियाहरु पछि पनि काम लाग्छ सो गिवन अ फंक्शन इफ यु आर एबल टु सिम्प्लिफाई देन दैट क्यान बी आस्क्ड द क्वेशन अफ डेरिभेटिभ or that can be asked the derivative integration पनि सोध्न मिल्छ दुईटै कुरा इम्पोर्टेन्ट हुन्छ सिम्प्लिफाई गर्ने आइडिया सम्झिनु पर्यो लेट्स हैव लुक एट द अप्सन obviously option is -2 this is the right answer भनेको सिम्प्लिफाई गर इमिडिएटली आन्सर आयो सिम्प्लिफाई गर्यो भने आन्सर अलिकति डिफिकल्ट अलि गाह्रो हुन्छ है लेट्स मुभ अन अब अर्को क्वेशन हेरौँ लेट्स हैव लुक अब यो क्वेशनमा अब cos इन्भर्स 1 minus ln of x whole square plus 1 plus ln of x whole square छ x equals to e मा डेरिभेटिभ कति भनेछ अब मैले इफ आई डोन्ट सिम्प्लिफाई दिस cos इन्भर्स यो cos इन्भर्सलाई सिम्प्लिफाई नगर्ने हो भने त डाइरेक्टली डेरिभेटिभ गर्ने पहिला cos इन्भर्सको डेरिभेटिभ गर्नु पर्यो त्यसपछि भित्र कोसन रुल लाउनु पर्यो भित्र गएर फेरि पावर रुल लाउनु पर्यो सो मेनी थिंग्स कम सबै लामो प्रोसेसबाट देख्नु पर्यो मेरो फर्स्ट टार्गेट चाहिँ आई हैव टु सिम्प्लिफाई दिस अब हामीले पढेको रेगुलर फर्मुलाको स्ट्रक्चरसँग म्याच भइरहेछ द स्ट्रक्चर इज दिस cos इन्भर्स 1 minus x square divided by 1 plus x square भनेको 2 tan inverse of x okay this is the identity अब यो आइडेन्टिटीमा इफ आई रिप्लेस बाइ ln of x ले रिप्लेस गर्ने हो भने therefore cos inverse 1 minus ln of x whole square divided by 1 plus ln of x whole square equals to 2 tan इन्भर्स ln of x यस्तो हुन आउँछ के भनेको यो गिवन एक्सप्रेसनको सिम्प्लिफाइड भर्सन भनेको डाइरेक्टली निकाल्न सकिन्छ दैट इज 2 tan इन्भर्स ln of x अब दिस इज वे सिम्पलर देन द ओरिजिनल स्टेटमेन्ट ओरिजिनल फंक्शन भन्दा धेरै सजिलो छ अब म यसको डेरिभेटिभ गर्नु पर्यो भने के गर्छु सो टु डिफरेन्शिएट दिस फंक्शन dy upon dx सो 2 tan इन्भर्स बाट सुरु गर्छु चेन रुल लाउँछु चेन रुल भनेको पहिला चेन रुल हामी सबभन्दा बाहिरको डेरिभेटिभ गर्छौं त्यसको डेरिभेटिभ हामी भित्रको डेरिभेटिभ गर्दै जान्छौँ द्याट्स हाउ वी प्रोसीड विथ द चेन रुल tan इन्भर्स को डेरिभेटिभ 1 upon 1 प्लस भित्र जेसो त्यसको स्क्वायर tan इन्भर्स को डेरिभेटिभ सक्यो अब भित्र ln of x को भ्यालु आयो 1 upon x डेरिभेटिभ कम्प्लिटेड अब x को ठाउँमा कति राख्नु पर्यो हाम्रो डेरिभेटिभ e मा कति भनेर सोधेको छ x equals to 8 x equals to e राखियो भने so derivative would be 2 times 1 upon 1 plus log e भनेको 1 हुन्छ 1 को स्क्वायर 1 1 upon e 2 र 2 क्यान्सल गरिदियो भने that is given by 1 divided by e भनेको यहाँ आइडिया के हो त हामीले गिवन आइडेन्टिटीजहरु युज गर्यौं यो एउटा आइडेन्टिटी युज गरेर यसलाई सिम्प्लिफाई फर्ममा लेख्यौं यो भन्दा फर्दर सिम्प्लिफाई गर्न मिल्दैन सो वी डिफरेन्शिएट आफ्टर दिस युजिङ चेन रुल गर्ने बित्तिकै डिफरेन्शिएट भयो अनि लास्टमा x को ठाउँमा e राख्दाखेरि सिम्पली हाम्रो भ्यालु फिक्स्ड भ्यालु आयो that is 1 upon e अप्सन एक्चुअली चेक गर्ने हो भने दिस आर द अप्सन e 1 upon e -2 upon e this is the right answer यस्तो हुन्छ है म्हणजे हरेक चोटी इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शनको डेरिभेटिभ भन्दा अगाडि हाम्रो काम भनेको फर्स्ट वी सिम्प्लिफाई एन्ड देन डिफरेन्शिएट यो आइडिया चाहिँ सम्झिराखौँ है त लेट्स मुभ अन वी हेभ मोर क्वेशन्स अन इट Okay, there's another question. Okay, it looks very complicated. अब हामीलाई यो आइडेन्टिटी थाहा छैन if you not being able to identify the identity we have been using then it will be a difficult question भनेको cos inverse को डेरिभेटिभ फलोड बाइ कोसन रुल sin इन्भर्स डेरिभेटिभ फलोड बाइ कोसन रुल तर यो दुईटैको एंगलहरु हेर्यो भने दिस आर एक्ज्याक्टली सेम यो दिस इज भेरी स्ट्यान्डर्ड टाइप क्वेशन यो दुईटै क्वेशन चाहिँ दुईटैको एंगल चाहिँ एउटै छ एउटा एंगल भनेबित्तिकै cos इन्भर्स x प्लस sin इन्भर्स x द भ्यालु अफ दिस बाइ आइडेन्टिटी दिस इज अ कन्स्टेन्ट पाइ अपन 2 बाइ भनेको पाइ अपन 2 भनेबित्तिकै इट्स अ कन्स्टेन्ट फंक्शन के गर्नै परेन सो डाइरेक्टली द डेरिभेटिभ अफ दिस वुड बी 0 यसको डेरिभेटिभ डाइरेक्टली 0 हो सो cos इन्भर्स अफ एन एंगल प्लस sin इन्भर्स अफ द सेम एंगल इज अलवेज पाइ अपन 2 सो दैट विल बी पाइ अपन 2 कन्स्टेन्ट फंक्शन छ कन्स्टेन्ट फंक्शनको डेरिभेटिभ अप्सनमा हेर्यो भने डाइरेक्टली 0 लेखिरहेको छ सो दिस इज द राइट आन्सर सो दिस इज द वे यु दिस इज वेयर यु युज आइडेन्टिटी युज गर्न नजानेको यसमा आन्सर निकाल्न अलिकति टाइम लाग्थ्यो पक्कै पनि ओके सो लेट्स मुभ अन टु द नेक्स्ट क्वेशन ओके हियर्स अनदर क्वेशन सो हाउ डु यु डिफरेन्शिएट दिस फंक्शन गिवन बाइ tan इन्भर्स a cos x minus b sin x divided by b cos x plus a sin x अब यहाँ पनि हामीले सिम्प्लिफाई गर्न जानेनौँ भने इट वुड बी अ प्रब्लम धेरै गाह्रो हुन्छ अब किन tan इन्भर्स फलोड बाइ कोसन रुल सो मेनी थिंग्स कम टुगेदर अप्सन लुक्स भेरी प्रिसाइजली नम्बर्स धेरै सिम्प्लिफाइड फर्ममा छ भनेपछि हामीले डेरिभेटिभ मात्रै गर्नु भएन त्यसलाई सिम्प्लिफाई पनि गर्नु पर्यो अनि सिम्प्लिफाई लास्टमा सिम्प्लेस्ट फर्ममा भ्यालु लानुपर्छ त्यही भएर हाम्रो अब्जेक्टिभ वी ट्राई टु सिम्प्लिफाई दिस एक्सप्रेसन समहाउ राइट अब यसको लागि गर्छौँ आइडिया यसमा चाहिँ यो भ्यालुहरु चाहिँ यो डिनोमिनेटरमा भएको एक्सप्रेसन b cos x ले थ्रु आउट डिवाइड गर्ने भने के आउँछ लेट्स हैव अ लुक ओके सो दिस इज y equals to tan इन्भर्स दिस एक्सप्रेसन क्यान अल्सो बी सिम्प्लिफाइड राइटिङ a र b लाई सब्स्टिट्युट गरेर पनि सिम्प्लिफाई गर्न मिल्छ a को ठाउँमा r cos थीटा b को ठाउँमा r sin थीटा राखेर पनि सब्स्टिट्युट गर्न मिल्छ बट डिभिजन मेथड इज बेटर देन दैट त्यो भन्दा अलि छोडेर सजिलो हुन्छ यो अब मैले b cos x ले थ्रु आउट डिवाइड गर्यो भने b cos x डिवाइड बाइ a cos x डिवाइड बाइ b cos गर्यो भने दिस इज a डिवाइडेड बाइ b हेरौँ है माइनस अब b sin x लाई b cos x ले डिवाइड गर्ने sin x upon cos x भनेको tan x डिवाइडेड बाइ b cos x लाई b cos x ले डिवाइड गर्यो भने 1 प्लस अब a sin x लाई b cos x ले डिवाइड गर्यो भने a upon b into tan x लाइक दिस अब यसमा यसलाई एक्चुअली फर्दर सिम्प्लिफाई गरेर भने हामी रिराइट गर्यो भने tan इन्भर्स दिस इज a upon b minus tan x डिवाइडेड बाइ 1 plus a upon b अब यसको स्ट्रक्चर हेर्यो भने दिस इज tan इन्भर्स x minus y डिवाइड बाइ 1 plus x into y यो x यो y गर्यो भने x minus y डिवाइड बाइ 1 plus x into y बाइ द रिलेसन अफ tan इन्भर्स यो भनेको tan इन्भर्स x को काम a upon b ले गरिरहेछ प्लस अनि सरी माइनस tan इन्भर्स अनि y को काम tan x ले गरिरहेछ अनि अब फर्स्ट वान इज सिम्पली अ कन्स्टेन्ट सेकेन्डलाई सिम्प्लिफाई गरियो भने दिस इज tan इन्भर्स a upon b minus x tan इन्भर्स अफ tan x इज x अब यो कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ 0 अनि x को डेरिभेटिभ 1 सो 0 1 will be -1 दिस इज द राइट आन्सर भनेको त्यही कुरा क्यान बी सिम्प्लिफाइड टु स्ट्यान्डर्ड फंक्शनमा सिम्प्लिफाई गरेर सिम्पल फंक्शनमा सिम्प्लिफाई गरेर देन आफ्टर दैट वी क्यान डिफरेन्शिएट सो दिस इज द मेन आइडिया बिहाइन्ड एभ्री इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शन जहाँ हामीले पहिला सिम्प्लिफाई गर्छौं अनि बल्ल डिफरेन्शिएट गर्छौं यही आइडिया कन्टिन्यू गर्छौं लेट्स कन्टिन्यू विथ द आइडिया अगेन वी हेभ अनदर क्वेशन इन द लिस्ट
Okay, here's the same type of question. अब यो क्वेशनलाई पनि exactly can be answered the same way. त्यही तरिकाले आन्सर गर्न सकिन्छ. If you divide through by a cos x ले डिवाइड गर्यो भने look at this. a cos x ले डिवाइड गर्यो भने this is 10x plus यो b upon a हुन्छ अनि यो 1 minus 10ax into b upon a. It goes to the standard form. भनेको first term of the denominator ले डिवाइड गर्दाखेरि it goes to the standard formula. हामी सुरुमा जान्छ. So x plus y divided by 1 minus xy. So by the formula this is 10 inverse of 10x भयो अनि plus 10 inverse y भनेको b upon a भयो. अब सिम्प्लिफाई गर्यो भने यो x plus 10 inverse b upon a. अब therefore naturally the derivative will be x को derivative 1. आन्सर पनि पक्कै त्यही हुनुपर्छ. Have a look. It's option A. C is the right answer. भनेको यसरी यो डिनोमिनेटरको फर्स्ट टर्मले डिवाइड गरेर हामी त्यसलाई सिम्प्लिफाई गर्न सक्छौं. देन आफ्टर दैट सिम्प्लिफिकेसन पछि डिफरेन्सिएसन त त्यति धेरै गाह्रो हुँदै भएन. सो सबै ठाउँमा हामी यही आइडियाले काम गरिरहेछ. ओके, लेट्स हैव अ लुक. अब अर्को टाइपको जस्तै आइडेन्टिटी बेस्ड क्वेशन. अब यो स्ट्रक्चर हेर्यो भने यसमा चाहिँ वी हैव लाइक tan इन्भर्स अफ दिस एक्सप्रेसनको डेरिभेटिभ गर्नुपर्दा डाइरेक्ट मेथडबाट द्याट विल डिफिकल्ट. अलि गाह्रो. अब कतिको याद छ मैले अगाडि हेरेको आइडेन्टिटीहरु लेख्दाखेरि दिस वाज सिम्पली 10ex/2. यो जसको आइडेन्टिटी कसरी हुन्छ त भन्दाखेरि हामीले यो 10ex को ठाउँमा 1 - cos 2x divided by 1 plus cos 2x को स्क्वायर रुट भनेर रिलेसन डिराइभ भनेको त्यहाँ. सो दिस इज द सेम रिलेसन आम युजिङ हियर. अब तर अनफर्चुनेटली यहाँ के छ त्यही फर्म छैन. x छ यहाँ x आउने हो, यहाँ x आउने त हाफ आउनु पर्यो. त्यही भएर 10x को हाफ एंगल इक्वल्स टु 1 minus cos x 1 plus cos x को स्क्वायर रुट. भनेको दैट स्क्वायर रुट क्वान्टिटी क्यान बी चेन्ज टु 10 गिवन बाइ 10 ब्रैकेट x/2 दिएर सोध्यो. अब 10 इन्भर्स 10 लाई सिम्प्लिफाई गर्ने हो भने सिम्पली x/2. हेर्दाखेरि वाज भेरी कम्प्लिकेटेड गाह्रो जस्तो लाग्यो तर सिम्प्लिफाई गर्दा इन फ्याक्ट इट इज सेम एज द लिनियर फंक्शन गिवन बाइ y इक्वल्स टु x/2. अब डेरिभेटिभ गर्नलाई त obviously would be very easy. This is 1 divided by 2. आन्सर पनि पक्कै यस्तै हुनुपर्छ. लेट्स लुक. So 1/2 is the answer. अब यही ठाउँमा सिम्प्लिफाई नगरिकन डाइरेक्ट डेरिभेटिभ गरेको भए इभेन्चुअली हाफ एन्सर निकाल्नु भनेको सजिलो थिएन. भनेको all the time we simplify and then differentiate. Simplification नगरिकन सकेसम्म डिफरेन्सिएसन नगर्ने. अब सिम्प्लिफिकेसन कसरी हुन्छ युजिङ द स्ट्यान्डर्ड रिलेसन. जुन हामीले अगाडिदेखि डिस्कस गरिरहेका छौं. अब यस्तै टाइपको अर्को क्वेशन लेट्स पुट इन द डिस्कसन. सो दिस इज गिवन बाइ tan इन्भर्स 1 plus x divided by 1. अब दिस इज स्ट्रेट फरवर्ड. अब यसलाई यही फर्ममा राखेर डिफरेन्शिएट गरेर अलिकति टाइम लाग्छ तर यसको त डाइरेक्टली डिफरेन्शिएट गर्दा हेर्ने बित्तिकै इट लुक्स obvious to us. So 1 plus x divided by यसलाई 1 minus 1 into x यसो लेख्न पाइयो के वी क्यान राइट. अब हाम्रो स्ट्रक्चरमा के आयो tan इन्भर्स x plus y divided by 1 minus x into y. So this is given by y equals to tan inverse of 1 plus tan inverse of x. tan inverse 1 plus tan inverse x. अब दुवैतिर डिफरेन्शिएट गरियो भने डाइरेक्टली डेरिभेटिभ tan inverse 1 को डेरिभेटिभ 0 यसको डेरिभेटिभ 1/1 plus x square. that's a formula. सजिलै आन्सर आयो. एकटा फर्मुलाले मेरा लागि इजी सजिलो बनिदियो. वन्स पक्कै नगरिकन गर्ने अलिकति टाइम लाग्थ्यो होला पक्कै सजिलो तरिकाले आन्सर डी इज द राइट आन्सर. यसरी आउँछ हैन. सो दिस इज द आइडिया. ओके, यो चाहिँ यो पनि आइडेन्टिटी बेस्ड क्वेशन हो. लेट्स मुभ अन. यस्तै टाइपको अर्को रिलेसन हेर्दाखेरि इट लुक्स लाइक भेरी कम्प्लिकेटेड. ओहो tan इन्भर्स भित्रबाट log e को e डिवाइड बाइ x स्क्वायर e x स्क्वायर 3 + 2 log x थुप्रो चिज छ. हेर्दाखेरि ओ माय गुडनेस हेर्दाखेरि बेसरी स्ट्रक्चरली भेरी कम्प्लिकेटेड. अब केही नगरेर डिफरेन्शिएट गर्ने भने त मोन्स्टर सेप छ धेरै गाह्रो. अनि अब हैन यसलाई त पक्कै सिम्प्लिफाई गर्न सक्नुपर्छ अदरवाइज इट विल भेरी डिफिकल्ट. अब सिम्प्लिफाई गर्नलाई यो सेकेन्ड एक्सप्रेसन हेर्दा सजिलो स्ट्रक्चरमा छ x + y divided by 1 minus 2 लाई को यो त डाइरेक्ट फर्मुलामा रहेछ के गर्ने परेन. भनेको x + y divided by 1 minus x into y यो त डाइरेक्ट फर्मुलामा चेन्ज भयो. एकचोटी यसलाई सिम्प्लिफाई गरेर हेरौँ हैन स्लाइटली. tan इन्भर्स गर्यो भने यो log a divided by b भनेको log e minus log e x square अनि यो log e plus log x square ए यस्तो भयो. log e minus log x square divided by log e plus log x square अनि प्लस यो त डाइरेक्टली फर्मुलामा छ नो प्रब्लम. tan इन्भर्स 3 plus tan इन्भर्स 2 ln of x भनेको यसलाई के गर्ने परेन डाइरेक्टली फर्मुला यसलाई एकचोटी सिम्प्लिफाई गरेर हेर्यौं. अब यसरी सिम्प्लिफाई गरेपछि log e भनेको हामीलाई 1 भन्ने थाहा छ. यसलाई एकचोटी फेरि फर्दर सिम्प्लिफाई गर्दियौं. tan इन्भर्स त 1 minus 2 लाई अगाडि राख्न पाइयो log को प्रपर्टी divided by 1 plus 2 ln of x. लेट्स हैव लुक. अब यतापट्टिको के चलाउनु परेन. दिस इज अब यो गरियो भने यहाँ पनि अब हामीसँग फर्मुलाको स्ट्रक्चर छ 1 minus x divided by 1 plus x minus y divided by 1 plus x into y. यो पनि हाम्रो डाइरेक्ट फर्मुलाको फर्ममा कन्भर्ट भएको छ के. अब यसमा पनि फर्मुला अप्लाई गर्दियौं. सो y would be tan inverse of 1 minus tan inverse 2 ln of x plus tan inverse of 3 plus tan inverse 2 ln of x. यो दुईटा डाइरेक्टली क्यान्सल हुँदो रहेछ. अब भेरिएबल टर्म सबै क्यान्सल भयो. कन्स्टेन्ट मात्रै हो. कन्स्टेन्ट मात्रै हुने बित्तिकै त कन्स्टेन्टको डेरिभेटिभ के भन्नै पर्दैन डाइरेक्टली 0 हो. केही मिहिनेतै गर्नु पर्दैन. हेर्दाखेरि यति कम्प्लिकेटेड स्ट्रक्चर बट इन फ्याक्ट द फंक्शन वाज सिम्पली अ कन्स्टेन्ट. कन्स्टेन्ट फंक्शन रहेछ. कन्स्टेन्ट फंक्शनको डेरिभेटिभ 0. अब नो म्याटर व्हाट पोइन्ट दे आस्क दिस क्वेशन द आन्सर विल बी सेम एउटै हुन्छ किनकि यो फंक्शन कन्स्टेन्ट हुन्छ जुन पोइन्टमा सोध्यो पनि त्यसको भ्यालु एउटै छ. यो इज अ कन्स्टेन्ट फंक्शन. भनेपछि अब यसको अप्सन हेरौँ. अप्सनमा पक्कै 0 हुनुपर्छ. सो 0 इज द राइट आन्सर. यसरी आउँछ है. अब त्यसरी सिम्प्लिफाई नगरिकन गर्दाखेरि हाम्रो प्रोसेस चाहिँ धेरै गाह्रो हुन्थ्यो भने सिम्प्लिफाई गरेपछि डेरिभेटिभको पार्ट चाहिँ वे इजी. यो सिम्प्लिफिकेसन गर्न जान्नु नै यो इन्भर्स ट्रिग्नोमेट्रीको मेन आइडिया हो. त्यो सिम्प्लिफाई गर्न जान्यो सजिलै आन्सर आयो. त्यो सिम्प्लिफाई गर्न जानेन द्याट विल बी भेरी डिफिकल्ट. अलि गाह्रो हुन्छ है. लेट्स कन्टिन्यू. अर्को एक्जाम्पलहरु जान्छ हेर. ओके लेट्स मुभ अन. हियर इज अनदर क्वेशन. अब tan इन्भर्स लेट्स हैव अ लुक. obviously अब यसमा सानो एउटा टाइपो यो x equals to a maybe repeated because of previous question. यो चाहिँ हामी पोइन्टमा नसोधौँ अहिले. सिम्पली डेरिभेटिभ जेनरल पोइन्टबाट स्टार्ट गरौँ है त. सो tan इन्भर्स 2x upon 1 plus 3x square tan इन्भर्स 1 plus x divided by 1 minus x. अब एज इट इज फर्ममा इट इज नट इजी टु डिफरेन्शिएट दिस फंक्शन. भनेको पक्कै दुईटा फंक्शन छ कम्प्लिकेटेड छ लामो प्रोसेसमा जान्छ. त हाम्रो आइडिया चाहिँ यसलाई सिम्प्लिफाई गर्नु पर्यो. यो सिम्प्लिफाई गर्नु भनेको दुईटा tan इन्भर्सलाई कम्बाइन गर्ने होइन है. डोन्ट एभर ट्राई टु कम्बाइन द टु tan इन्भर्स बिकज इभन वन्स यु कम्बाइन इट बिकम्स इभन कम्प्लिकेटेड देन दैट. अझै गाह्रो हुन्छ. हो त्यस्तो नगरौँ. हामी के गरौँ त्यसलाई स्प्लिट गर्ने कोसिस गरौँ. स्प्लिट गर्न यो त स्प्लिटेबल फर्ममा छ x plus y divided by 1 minus x into y. यो त स्प्लिट गर्न मिल्यो. अब यसलाई स्प्लिट गर्ने सिम्पल आइडिया छ. सो हियर द थिङ y equals to tan इन्भर्स गर्दियौँ. यो 3x 2x लाई 3x minus x गर्दियौँ. 1 plus 3x into x गर्ने. यति गर्ने बित्तिकै दिस वुड बी x minus y divided by 1 plus x into y. भनेको कतिखेर एप्लिकेबल हुँदो रहेछ यो दुईटाको डिफरेन्स चाहिँ 1 हुनुपर्दो रहेछ कि देन इट क्यान बी पोसिबल. है अनि 1 प्लस पनि चाहियो. यतापट्टि त डाइरेक्ट फर्मुलामा छ दिस इज tan इन्भर्स अफ 1 plus tan इन्भर्स अफ x. यस्तो हुने हो. अब यसलाई एज अ फर्मुलाको रूपमा कन्भर्ट गर्यो भने दिस वुड बी tan इन्भर्स अफ 3x minus tan इन्भर्स अफ x plus tan इन्भर्स अफ 1 plus tan इन्भर्स अफ x. हैन यो दुईटा भेरिएबल टर्म क्यान्सल भयो. यो चाहिँ
यो tan इन्भर्स अफ 1 कन्स्टेन्ट मतलब हैन यसको मात्रै डेरिभेटिभ गरे पुग्यो अब हामी भनेको फंक्सनलाई सिम्पलेस्ट फर्ममा लानु भनेको tan इन्भर्स 3x मा जाँदो रहेछ अब tan इन्भर्स 3x को डेरिभेटिभ सिम्पल तरिकाले निकाल्नु देयरफोर द डेरिभेटिभ नाउ वुड बी dy अब tan इन्भर्स को डेरिभेटिभ 1 डिवाइडेड बाइ 1 प्लस यो भित्र जेछ त्यसको स्क्वायर अनि 3x को डेरिभेटिभ 3 अनि 1 यो tan इन्भर्स 1 को डेरिभेटिभ 0 भनेको सिम्प्लिफाई गर्दा कति हो 3 डिवाइडेड बाइ 1 प्लस 9x स्क्वायर ओके 3/1 प्लस 9x स्क्वायर दिस इज द राइट आन्सर भनेको यो यहाँ पनि एउटा सानो स्ट्रक्चरली हामीले त्यसलाई हाम्रो स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्यौं चेन्ज गर्ने बित्तिकै सिम्प्लिफाई हो नाउ वी डिफरेन्शिएट द फंक्शन इजिली भनेको सिम्प्लिफिकेसन इज द की स्टेप इन इन्भर्स ट्रिगोनोमेट्रिक डिफरेन्शिएसन्स ओके लेट्स मूव अन वन मोर क्वेशन हेre's another question सिमिलर टाइप अब यहाँ पनि हामीले सिम्प्लिफाई गर्न जानेनौं भने यो फंक्सनको स्ट्रक्चर वाइज नट एन इजी डिफरेन्शिएसन छैन भने हामी के गर्छौं अब यसलाई सिम्प्लिफाई गर्न अलिकति आइडिया लाउँछौं लेट्स have अप्सन पनि एक्स टर्ममा छ नट दैट इजी अप्सन अब यसमा चाहिँ के गरौँ भन्दाखेरि y इक्वल्स टु यो क्वेशनमा tan इन्भर्स बाहिर छँदैछ यो तलपट्टि अलि सिम्पली 1 लाई केही नचलाऊ अनि यो दुईटामा x कमन छ x कमन लिदियौ दैट वुड बी x कमन लियो भने x + 1 ठीक छ अब डिवाइडेड बाइ 1 + x * y को प्रकारको फर्ममा आए तल माथि के गर्दियौ x + 1 लाई पहिला राख्यौ अनि त्यसपछि x लाई राख्यौ भने हाम्रो स्ट्रक्चर ठ्याक्कै रिपिट भयो कसो गरौँ भन्दाखेरि x - y डिवाइडेड बाइ 1 + x * y अब हाम्रो फर्मुला कन्भर्ट भयो प्लस अब यो केसमा चाहिँ सानो आइडिया द नम्बर्स आर क्रस म्याच यसै क्रस म्याच भइराको केसहरु आए यतापट्टिको क्रस म्याच भइराछ भने हामीले के गर्न सक्छौं त भन्दाखेरि यसलाई चाहिँ क्रस म्याच भयो भने यो 3 यो फर्स्ट टर्म अफ द डिनोमिनेटर जुन अगाडि पनि युज गरेँ त्यसले डिवाइड गर्यो भने इट गोस टु स्ट्यान्डर्ड फर्म भनेको कसरी हेरौँ है त tan इन्भर्स यो 3 ले डिवाइड गर्यो भने माथि 2/3 प्लस यो x भयो divided by अनि 1 minus 2/3 into x plus y divided by 1 minus x into y भनेको हामीले फर्स्ट टर्म अफ द डिनोमिनेटरले डिवाइड गर्ने बित्तिकै it has in standard form अब स्ट्यान्डर्ड फर्ममा दुवै फर्मुलाको फर्ममा लेट्स युज इट यो y equals to tan inverse x plus 1 minus tan inverse of x plus tan inverse 2/3 plus tan inverse of x राम्रो पछि यो टर्महरु क्यान्सल भयो अब यो टर्म चाहिँ कन्स्टेन्ट भयो यसको मात्रै डेरिभेटिभ गर्दा पुग्छ देयरफोर dy upon dx भनेको tan इन्भर्स को डेरिभेटिभ 1 प्लस भित्र चाहिँ त्यसको स्क्वायर अनि x + 1 को डेरिभेटिभ 1 अनि प्लस यसको डेरिभेटिभ 0 अब यसलाई स्टेप सिम्प्लिफाई गर्ने हो भने यो 1 प्लस x स्क्वायर प्लस 2x प्लस 1 हुन्छ सो फर्दर सिम्प्लिफाई गर्यो भने x स्क्वायर प्लस 2x प्लस 2 सो दिस इज द राइट आन्सर x स्क्वायर प्लस 2x प्लस 2 दिस वुड बी द राइट आन्सर दिस इज द राइट आन्सर ओके सो सबै टाइपको इन्भर्स ट्रिगोनोमेट्रिक डेरिभेटिभको क्वेशनहरुमा चाहिँ हामीले what we saw from the example simplify नगरिकन differentiation try गर्यो भने it will be difficult so what is the bottom line idea सबै इन्भर्स ट्रिगोनोमेट्रिक केसमा we first try to simplify it using various relations identities use गर्ने त्यसलाई सिम्प्लिफाई गर्ने अनि मात्रै डिफरेन्शिएट गर्न सजिलो हुन्छ so we make the function in simplest we change the function to the simplest possible form and then you differentiate त्यस्तो गरिएन भने नर्मल प्रोसेसबाट डाइरेक्ट डिफरेन्शिएसन गर्दा यो प्रोसेस यति लामो हुन्छ you will be lost at some point you will not be able to get the right answer okay all right okay thank you